हो हो सदैवदेखि आइरहेकी छन्। प्लेग, सार्स, एड्स, स्वाइन फ्लू, बर्ड फ्लू, इबोला, कोरोना आदि आदि, जो खतरनाक हुन्छन् कुनै बिन्दुसम्म। तर कहिल्यै नबिर्सनु कि सबैभन्दा खतरनाक हुन्छ मानिस। पचाइदिन सक्छ उसले खतरनाक रोगहरू, पचाउन सक्दैन कदापि असमानताको कातीले पोतिरहेको उसको अन्धकार भविष्य। हो हो युगौँदेखि गइरहेकै छन् बाढी, पहिरो, समुद्री आँधी, महाभूकम्प, डढेलो, ज्वालामुखी आदि आदि, जो विध्वंसक हुन्छन् कुनै हदसम्म। तर कहिल्यै नबिर्सनु कि जम्मैभन्दा विध्वंसक हुन्छ मानिस। सहिदिन सक्छ उसले विध्वंसक प्रकोपहरू, सहन सक्दैन कदापि अभावको पाइलाले टेकिरहेको उसको शिखर चाहिँ गन्तव्य। हो वर्षौँदेखि भइरहेकै छन् राजनीति, झैझगडा, हत्या हिंसा, डकैती, बलात्कार, लडाई, विश्वयुद्ध आदि आदि, जो भयानक हुन्छन् कुनै सीमासम्म। तर कहिल्यै नबिर्सनु कि सबैभन्दा भयानक हुन्छ मानिस। हारिदिन सक्छ उसले भयानक युद्धहरू, हराउन सक्दैन कदापि रुखविहीन छायाले छेकिरहेको उसको अनुहारको आकाश। देख्नु देख्नु मानिसलाई केवल आफू जस्तै मानिस। म चाहिँ आजभन्दा 48 वर्ष अगाडि अर्थात् 2030 साल माघ 4 गते खोटाङ जिल्लाको तत्कालीन गाउँ पञ्चायत, पछि अब गाविस हुँदै अहिले त अब हाम्रो नगरपालिका नुनथला खाम्ला भन्ने ठाउँमा जन्मिएको हुँ। र मेरो आमा पितृ भइसक्नु भएको छ, उहाँ दिलकुमारी चामलिङ राई र आपा रोजबहादुर चामलिङ राईको 5वटा सन्तान हामी, जसमा हामी 3 छोरा र 2 छोरी मध्ये म छोरामध्ये जेठो सन्तानको रूपमा जन्मिएको हुँ। र मेरो परिवारमा अहिले मैले अघि भनिसकेँ आमा हुनुहुन्न, बाँकी हामी सबै नै छौँ। पापा पनि हुनुहुन्छ अहिले 84 वर्षको रोजबहादुर चामलिङ राई। र म चाहिँ त्यो ठाउँबाट आजसम्म आइराखेको छु। बाबा चाहिँ अब इन्डियन आर्मी हुनुहुन्थ्यो, तत्कालीन इन्डियन आर्मी। करिब करिब 17 साढे 17 वर्ष चाहिँ उहाँ चाहिँ इन्डियामै हुनुहुन्थ्यो। र त्यो बेला अब त्यो बेलाको वातावरण, त्यो बेलाको अवस्था सबैको गाउँघरको अलिक जटिल नै थियो भन्नुपर्छ। र आमा चाहिँ त्यो बेला नै अब हाम्रो पापाहरू 5 भाइ, मेरो पापा माइला हुनुहुन्छ। आमा चाहिँ छुट्टिएर माथि तेर्से भन्ने बारीमा बस्नु भएको थियो डेरामा। हाम्रो सानो झुप्रो डेरा थियो, मलाई याद छ। म चाहिँ तर मूल घरमा तल गैरा भन्छ त्यहाँ जन्मेको भन्नुहुन्थ्यो आमाले। र त्यो डेरामा हामी नाना र म हुर्क्यौँ, अब दुःख सुख हामी हुर्क्यौँ। अब सबैको थाहा छ अब कृषि पेसा नै हो गाउँघरमा। आमा एकदमै धेरै दुःख गर्नुहुन्थ्यो, मेहनती हुनुहुन्थ्यो। आमा एक्लै भइकन पनि त्यो बेला नाना र मलाई सम्हाल्दै 8-9वटा गाईहरू थियो, गाई पाल्नुहुन्थ्यो आमाले, एकदम परिश्रम गर्नुहुने। र आमालाई चाहिँ खेतीपाती एकदमै फाप्ने पनि आमालाई। र मृत्युपछि पनि अब एउटा विश्वासको कुरो हो या हाम्रो एउटा संस्कारको कुरो हो, आमाले चाहिँ मृत्युपछि पनि म चाहिँ खेतीपातीमै, अब त्यसलाई चामलिङ भाषामा चाहिँ खारुलाम भन्दो रहेछ, वारिपारि नै खेतीपातीमै बस्छु भन्नुभएको छ। र पापाको एउटा अनुपस्थितिमा, पापा चाहिँ इन्डियामै हुनुहुँदा आमाको एकदमै धेरै मेहनत, परिश्रम, वात्सल्य, मातृवात्सल्य, अब एउटा स्नेह, सबै कुरा नै नाना र मलाई, मभन्दा अगाडि नाना हुनुहुन्छ जसले गीत लेख्नुहुन्छ, उहाँ पनि नाना चामलिङ सरिता भनेर लेख्नुहुन्छ। त्यसरी हामी हुर्क्यौँ। बालापन त्यस्तो धेरै अभावग्रस्त पनि होइन र त्यति धेरै सम्पन्नतामा पनि म हुर्किएको होइन, सामान्य परिवारमा म हुर्केँ। र मभन्दा करिब 5 वर्ष पछाडि मात्रै मेरो माइला भाइको जन्म भयो। पापा त्यतिखेर पेन्सन पनि आइसक्नु भएको थियो, 2034मा आउनुभयो। माइला भाइ 35मा जन्मियो। र त्यस पछाडि पापाले चाहिँ तल अलिकति अर्को काकाको घर चाहिँ बेच्नु भएको थियो। काकाले बेचेर पनि कोक्पा बाजेले लिनुभएको थियो, अनि डाँडाघर भन्छ, हामीलाई डाँडाघर नै भन्छ अहिले, त्यो घर लिनुभयो पापा पेन्सन आउनु भएपछि। त्यस पछाडि हामी त्यहाँ तल झरिसकेपछि कान्छी बहिनी र सानो भाइ कान्छा भाइको जन्म भयो। र दुःख सुख गाउँमा पापाले 17 साढे 17 वर्ष अर्काको देशमा गएर दुःख गर्नुभयो अनुसार र आमाले अत्यन्तै मेहनत र परिश्रम गर्नुभयो अनुसार हाम्रो बाल्यकाल सामान्य एउटा मध्यमवर्गीय परिवारमा नै हुर्क्यो भन्नुपर्छ। शीर्षक शत्रु सम्मानमा। म जिउँदैछु कि मरिसकेँ, बुझ्नलाई पनि शत्रु चाहिन्छ।
म बलवान छु कि निर्बल जाँच्नलाई पनि शत्रु चाहिन्छ। म तीतो छु कि पिरो, म तीतो छु कि पिरो साध्नलाई पनि शत्रु चाहिन्छ। म चिसो छु कि तातो छाम्नलाई पनि शत्रु चाहिन्छ। म अग्लो छु कि होचो नाप्नलाई पनि शत्रु चाहिन्छ। म ओर छु कि पर तान्नलाई पनि शत्रु चाहिन्छ। म कालो छु कि सेतो देख्नलाई पनि शत्रु चाहिन्छ। म पछि छु कि अघि छेक्नलाई पनि शत्रु चाहिन्छ। म गहिरो छु कि उच्च जान्नलाई पनि शत्रु चाहिन्छ। म बलियो छु कि निर्धो ठान्नलाई पनि शत्रु चाहिन्छ। म कठोर छु कि कोमल घोच्नलाई पनि शत्रु चाहिन्छ। म विशाल छु कि सीमित सोच्नलाई पनि शत्रु चाहिन्छ। म विनीत छु कि कृतज्ञ चिन्नलाई पनि शत्रु चाहिन्छ। म बगर छु कि समुद्र भिज्नलाई पनि शत्रु चाहिन्छ। म नयाँ छु कि पुरानो फेर्नलाई पनि शत्रु चाहिन्छ। म खोक्रो छु कि भरिलो हेर्नलाई पनि शत्रु चाहिन्छ। म जिउँदै छु कि मरिसके बुझ्नलाई पनि शत्रु चाहिन्छ। म बलवान छु कि निर्बल जाँच्नलाई पनि शत्रु चाहिन्छ। 7 वर्षको उमेरदेखि पापा आमाले मलाई स्कुल भर्ना गर्नुभयो। नाना त सानैमा नै स्कुल जान थाल्नु भएको थियो। तत्कालीन श्री जाल्पा प्रावि, पछि म पढ्दै गर्दा निमाविसम्म चाहिँ मैले भेटेँ। जाल्पा प्रावि नुनथलाबाट चाहिँ मैले प्रारम्भिक शिक्षा चाहिँ ग्रहण गर्ने अवसर पाएँ र 2045 सालमा मैले 7 क्लास पास गरिसकेपछि म श्री चम्पावती मावि बैपाबाट चाहिँ मैले एसएलसी गरेका हुँ। र कस्तो थियो भने घरमा पनि वातावरण साहित्यिक नै थियो। मेरो बाजे, हुन त म जन्मिनुभन्दा 12 वर्षको नै मेरो बाजे बहादुर चामलिङलाई बित्नुभयो। उहाँले चाहिँ तत्कालीन अब रामायण, सायद रामायणको तपाईँले त्यो पूर्णांश देख्नुभएको होला, त्यो सक्कली रामायण निकै ठुलै ठेली हुन्छ। त्यो चाहिँ उहाँलाई, मेरो बाजेलाई कथा चाहिँ त्यति नआउने अरे, उहाँले आफ्नो नाम मात्रै लेख्न सक्नुहुन्थ्यो अरे, भैँसे भई भन्छ नि गाउँमा, त्यो चाहिँ लेख्न सक्नुहुने। र उहाँले तर त्यो रामायण चाहिँ अब उहाँलाई कसरी रुचि भयो अब त्यो त मैले अब भन्न सक्दिनँ। रामायण चाहिँ रामायणको कुन काण्डको कुन पृष्ठको कुन हरफ विपक्षीले गाइरहेछ त्यो पनि उहाँले चाहिँ नहेरिकन भन्न सक्ने क्षमता थियो अरे। र हाम्रो बाजे कोक्पालाई चाहिँ त्यो क्षेत्रमा सिलौकेकै नामले उहाँका दौतरीहरूले र उहाँभन्दा अलिकति भाइ पुस्ताले, पछिल्लो पुस्ताले सिलौके भनेर चिन्नुहुन्छ हाम्रो क्षेत्रमा। त्यसै गरेर पापाले पनि इन्डियन आर्मीमा रहनुहुँदा प्रकाश कोविदका थुप्रै कृतिहरू उपन्यासहरू पढ्नु भएको रहेछ, जुन चाहिँ मेरो सानो भाइ सानो हुँदा सुताउँदाखेरि पापाले त्यो कथा भन्नुहुन्थ्यो। अनि पछिबाट मैले पनि प्रकाश कोविदका उपन्यासहरू पढ्दै जाँदा देवताका, नयोका, टिस्टा रङ्गीतका र अर्को जन्मका कथाहरू पापाले भन्नुभएको रहेछ। त्यो बेला मात्रै मलाई थाहा भयो। त्यो चाहिँ मैले एसएलसी पश्चातको त्यो जुन हाम्रो खाली समय, रिजल्ट आउने, रिजल्ट कोर्ने समयमा केही उपन्यासहरू मैले पढेँ, त्यो बेला थाहा भयो। त्यसै गरेर पापा समाजसेवामा पनि अत्यन्तै अग्रसरता देखाउनुहुन्थ्यो। स्कुल भनेपछि विद्यालय खोल्नुपर्छ भन्ने पनि उहाँको थियो। उहाँहरूकै पहलमा पञ्चकन्या प्रावि अहिले हाम्रो काखमालामै छ, त्यो पनि उहाँले स्थापना गर्नुभयो। त्यसै गरेर कुलो खन्ने, कुलो चाहिन्छ, सिँचाइ चाहिन्छ भन्ने पनि त्यो उहाँले त्यो सोच गर्नुभयो। 2-3वटा कुलो पनि खन्नुभयो पापाकै अग्रसरतामा। त्यसै गरी गाउँघरमा देउसी भैलो भन्ने पारम्परिक चलनलाई यसलाई अलिकति हामीले परिवर्तन गरेर नाचगान पनि गर्नुपर्छ भन्ने सुरुवात पनि पापाबाटै भएको कारणले पापा आफै पनि हिँड्नुहुन्थ्यो रातभरि हामीसँग देउसी भैलोमा। त्यही प्रभाव र मेरो नानालाई सायद कोक्पाको आपाको प्रभावले नाना राम्रो कविता गीत लेख्नुहुन्थ्यो। तर निकै लामो समय उहाँले ग्याप पनि गर्नुभयो। भर्खरै उहाँले द भोइस किड्सका नानीहरू सुप्रिम मल्ल ठकुरी र मिन्चामा राईको आवाजमा, शान्तिराम राईको सङ्गीतमा अहिले भर्खरै मैले मेरै एउटा च्यानल पनि छ, आदिमाच अनलाइन टिभी, त्यहाँबाट सानो छ भने नभए पो भन्ने नानाको रचना अहिले निकै राम्रो भ्युज पनि पाइरहेको छ। साहित्यिक लेखनको पहिलो गुरु चाहिँ मेरो नाना नै हुनुहुन्छ। त्योसँगै नानाको बिहे पनि फेरि अर्का अब हाम्रो अत्यन्त चिन्तक लेखक रक्ष राईसँग उहाँको बिहे पनि भयो अब संयोगले। र उहाँहरूको सङ्गतको कारणले र विद्यालय पनि हाम्रो नुनथलामा अग्रज दाइहरू दिदीहरू हुनुहुन्छ, साहित्य सङ्गीत क्षेत्रमा अग्रसरता देखाउनुहुने र राम्रो लेख्नुहुने पनि हुनुहुन्छ। अब साहित्य सङ्गीतमा राम्रो पनि हुनुहुन्छ उहाँहरू सबैको सङ्गतको कारणले। र त्यो बेला विद्यालयमा हरेक हप्ता शुक्रबार चाहिँ साप्ताहिक कार्यक्रम हुन्थ्यो। कहिले नाच्नुपर्ने, कहिले गाउनुपर्ने, कहिले लेखेर वाचन गर्नुपर्ने।
त्यो कारणले पनि मलाई सायद यो लेखनतिर चाहिँ जानेर नजानेर मैले चाहिँ पाइला चाल्ने पाइला सार्ने अवसर चाहिँ प्राप्त भएको हो। महु पुर्खा किराँतीको शिरमाथि छ रैछाकुले, महु पुर्खा किराँतीको शिरमाथि छु रैछाकुले, महु पुर्खा किराँतीको शिरमाथि छु रैछाकुले, पहिलोचोटि दयाचौँमा मेरो दुवै आँखा खुले। सानै छँदा आपाआमा गुमाएको टुहुरो म, सानै छँदा आपाआमा गुमाएको टुहुरो म, दुई चेलीको हेरचाहले हुर्किएको जिन्दगी म, महु पुर्खा किराँतीको भिरमाथि छु रैछाकुले, महु पुर्खा किराँतीको भिरमाथि छु रैछाकुले, पहिलोचोटि दयाचौँमा मेरो दुवै आँखा खुले। रुदा रुदै अगेना छेउ निधाएको निम्छरो म, रुदा रुदै अगेना छेउ निधाएको निम्छरो म, अनायासै चेलीदेखि छाडिएको अभागी म, महु पुर्खा रावा सावा तिरमाथि छु रैछाकुले, महु पुर्खा रावा सावा तिरमाथि छु रैछाकुले, पहिलोचोटि दयाचौँमा मेरो दुवै आँखा खुले, महु पुर्खा किराँतीको शिरमाथि छु रैछाकुले। 2047 सालमा एसएलसी पश्चात मैले प्रवीणता प्रमाणपत्र तह चाहिँ मैले दिक्तेल बहुमुखी क्याम्पसबाटै गरेँ 48-50 को ब्याचसम्म। तर म 50 सालमा चाहिँ त्यस पछाडि ब्याचलर र मास्टर्सको लागि चाहिँ म काठमाडौँ आएँ। तर काठमाडौँ करिब म 2 वर्ष चाहिँ म त्यतिकै अलमले मैले पढाइ छाडेर गीत कविताको क्षेत्रमै लागि पर्छु भनेर यता र त्यता कुद्दा 2 वर्ष बित्यो। त्यो बेला त अत्यन्त गाह्रो थियो, किनभने अहिले जस्तो प्रविधि थिएन होइन। अब तपाईँको सञ्चारको माध्यम पनि रेडियो नेपाल र टेलिभिजन थियो, नेपाल टेलिभिजन। गाह्रो थियो र एकले अर्कालाई भेट्नको लागि पनि चिनाव पर्ची गर्न पनि निकै समय र निकै कठोर एउटा तपस्या नै भन्नुपर्छ, भोग्नु पर्थ्यो। अब शान्तिराम दाई, अहिले प्राज्ञ शान्तिराम राई वरिष्ठ सङ्गीतकार उहाँ हुनुहुन्छ, उहाँ सोलमाको। अब हिँडेर जाँदा पनि हाम्रो गाउँबाट करिब 2-2.5 घन्टाको समय लाग्ने ठाउँको गाउँको हुनुहुन्थ्यो उहाँ। उहाँको नाम अब मैले पहाडमै हुँदा सुनेको हुँ। उहाँलाई भेटेर औपचारिक परिचय गर्नु मात्रै मलाई 2 वर्ष समय लागेको थियो। उहाँलाई भेटिसकेपछि भने अब अन्य अग्रज दाइहरूसँग, गायक सङ्गीतकार गीतकारहरूसँग पनि भेटाघाटा हुन थाल्यो र त्यो 52 सालसम्म त्यत्तिकै मेरो हल्लिएर समय बित्यो। र त्यही बिचमा चाहिँ मैले के गरेँ भने पढाइको सिलसिलामा मैले ब्याचलर चाहिँ मैले प्राइभेट पनि लेखेँ र पास गरेँ, अलिकति समय लाग्यो। त्यो ब्याचलर पास गरिसकेपछि चाहिँ त्यही बिचमा चाहिँ म एकदमै धेरै गीत सङ्गीतमा लहसिएछु भनौँ न, साहित्य सङ्गीतमा अत्यन्त डुबेछु भन्नुपर्छ, त्यसको नसा लागेछ। र त्यो बिचमा धेरै अग्रजहरूसँगको एउटा उठबसले मैले सुरुमा 53 साल नै लाग्छ मलाई। सुरुमा चाहिँ अनि दुरेन राईले सम्झनुपर्छ, मैले जो खोटाङ सल्लेको युवा नेता हुनुहुन्छ, उहाँको एकजना साथी हुनुहुँदछ जसलाई मैले दिदी भन्छु, उहाँलाई पारु सुनवार भन्ने ओखलढुङ्गाको। उहाँहरूको परिचयको कारणले, दुरेन राईको कारण म चाहिँ उहाँसम्म पुगेँ, पारु सुनवार। र त्यो बेला रेडियो नेपालको अर्को एउटा प्राइभेट स्टुडियो थियो, मल्टिट्र्याक रेकर्डिङ स्टुडियो, जहाँ चाहिँ प्राइभेट खर्च गरेर रेकर्डिङ गर्न पाइन्थ्यो। अनि त्यो सिलसिलामा पारु दिदीसँग भेटिसकेपछि उहाँ अहिले हलानीमा हुनुहुन्छ, म यहीबाट सम्झन चाहन्छु। देवकुमार द्रविड भन्ने साथी हुनुहुन्छ सङ्गीतकार, उहाँको सङ्गीतमा पारु सुनवार दिदीले आफैले लगानी गर्नुभयो र त्यो मल्टिट्र्याक रेकर्डिङ स्टुडियोमा खोज मलाई शब्दहरूमा म त्यही बाँचिदिन्छु भन्ने बोलको मेरो पहिलो गीत चाहिँ त्यहाँ 53 सालमा रेकर्ड गरे पश्चात चाहिँ अनि केही रेकर्डिङ गर्ने अवसरहरू जुट्दै गए, त्यसरी नै आइरहेको छु। र 2054 सालमा चाहिँ शान्तिराम राईको सङ्गीतमा चर्चित गायक एम बरालजीको आवाजमा जाउँसँगी गाउँघरमै सहरको मोह भुलेर लैबरीको भाका सम्झेर भन्ने गीत चाहिँ रेकर्डिङ गर्न सफल भयौँ। त्यो चाहिँ प्राइभेट हामीले खर्च गरेर, त्यो बेला शम्भु राई दाईको श्रद्धा रेकर्डिङ स्टुडियो थियो। तर त्यसलाई पछि फेरि मैले पनि रेकर्ड गरेँ, पछि चाहिँ मैले ड्रिम्स स्टुडियोमा पनि गरेँ। र त्यो गीतले चाहिँ मलाई केही एउटा गीतकारको परिचय बन्नमा सानो टेवा चाहिँ पुगेको हो। त्यस पछाडि चाहिँ लगातार रूपले अब अन्य गीतहरू पनि अन्य व्यक्तित्वहरूसँग, अब वरिष्ठ सङ्गीतकारहरूदेखि गायकहरूदेखि गायक गायिकासँग काम गर्दै आउने मौका चाहिँ मिल्यो। बाटो, यो चाहिँ गीति कविता हो। बाटो हुँ, बाटोको कुनै पीडा हुँदैन, कुनै सपना भविष्य हुँदैन, टेकेर जाने प्रत्येक बटुवाको पाइला हो बाटो, बाटोको आदि अन्त्य हुँदैन, सम्झनु म त्यही बाटो हुँ। बाटोको कुनै खुसी हुँदैन,
कुनै योजना उद्देश्य हुँदैन, टेकेर जाने प्रत्येक बटुवाको पाइला हो बाटो। टेकेर जाने प्रत्येक बटुवाको पाइला हो बाटो। बाटोको आदि अन्त्य हुँदैन, सम्झनु म त्यही बाटो हुँ। बाटोको कुनै इच्छा हुँदैन, कुनै निर्दिष्ट गन्तव्य हुँदैन। बाटोको कुनै इच्छा हुँदैन, कुनै निर्दिष्ट गन्तव्य हुँदैन। टेकेर जाने प्रत्येक बटुवाको पाइला हो बाटो। बाटोको आदि अन्त्य हुँदैन, सम्झनु म त्यही बाटो हुँ। 54 सालमा चाहिँ मेरो एकजना छामा हुनुहुन्छ, काकाको साली उर्मिला राई, उहाँलाई पनि म सम्झन चाहन्छु। उहाँको लगानीमा चाहिँ 8वटा गीतहरू हामीले रेकर्डिङ गऱ्यौँ शब्द रेकर्डिङ स्टुडियोबाट। दुर्भाग्यवश त्यो एल्बम चाहिँ हामीले रिलिज गर्न सकेनौँ, त्यो दुर्भाग्य नै भन्नुपर्छ। त्यस पछाडि म कीर्तिपुर अध्ययनको सिलसिलामा बस्दै थिएँ। मैले चामल खाने, रासन खाने साहुजी हुनुहुन्छ, पुष्प श्रेष्ठ, उहाँलाई पनि सम्झन चाहन्छु। यो चाहिँ 58को कुरा हो, 58 सालको। अनि उहाँको लगानीमा उहाँसँग बोल्दै जाँदा एउटा हिमचिम बढ्दै जाँदा अनि उहाँलाई थाहा भयो कि म यस्तो गीत लेख्छु, कविता लेख्छु भन्ने उहाँलाई थाहा भयो। र उहाँले एउटा ठट्टै ठट्टामा अर्थात् त्यो रुचिकै कारणले पनि त्यसो भए एउटा एल्बम गरौँ नि त, म लगानी गर्छु, तपाईँ गीत लेख्नुहोस् भन्नुभयो। र उहाँको लगानीमा सधैँभरि भन्ने एल्बम चाहिँ हामीले त्यो बेलाको मुनलाइट्स रेकर्ड्स भन्ने थियो उत्पादन कम्पनी, त्यहाँबाट हामीले उत्पादन गर्न सफल भयौँ। भलै त्यो सधैँभरिले त्यति राम्रो बजार लिन सकेन, तर पनि एउटा मेरो जीवनमा चाहिँ त्यो सधैँभरि एल्बमले चाहिँ, गीत एल्बम अडियोले चाहिँ फेरि अर्को टर्निङ पोइन्ट लिने पनि एउटा अवसर मलाई चाहिँ मिल्यो भन्नुपर्छ। र त्यो बेलासम्मका मेरा सम्पूर्ण लगानीकर्ता उहाँहरूलाई जो हुनुहुन्छ, उर्मिला राई, पुष्प श्रेष्ठ, उहाँहरूलाई एकदमै म अहिले पनि आभार व्यक्त गर्न चाहन्छु। एउटा बालगीत। आमा सधैँ भन्नुहुन्छ पढ पढ नानु, आमा सधैँ भन्नुहुन्छ पढ पढ नानु, तर मेरो आँखाभरि खोज अर्कै छ। बाबा पनि भन्नुहुन्छ लेख लेख नानु, तर मेरो मनैभरि सोच अर्कै छ। म चाहन्छु सातै रङ्ग टिपी इन्द्रेणीको, म चाहन्छु सातै रङ्ग टिपी इन्द्रेणीको, उडिरहँ रहर फिजाइ जुनी पुतलीको। गुरु सधैँ भन्नुहुन्छ गाऊ गाऊ नानु, तर मेरो मुटुभरि धुन अर्कै छ। बाबा पनि भन्नुहुन्छ हाँस हाँस नानु, तर मेरो मनैभरि जुन अर्कै छ। म चाहन्छु कोरिरहँ नक्सा मेरै देशको, म चाहन्छु कोरिरहँ नक्सा मेरै देशको, भरिरहँ रङ्ग सबै जाति भाषा भेषको। गुरुआमा भन्नुहुन्छ नाच नाच नानु, तर मेरो ज्ञानभरि ताल अर्कै छ। आमा पनि भन्नुहुन्छ खुल खुल नानु, तर मेरो मनैभरि घाम अर्कै छ। त्यस पछाडिका दिनमा यस्तै सभा समारोह विमोचनहरू कार्यक्रममा गइराख्ने क्रममा चाहिँ अन्य विभिन्न अग्रजहरूसँग भेट हुने अवसर जुर्यो। उसो त म एक ढङ्गले आफूलाई भाग्यमानी पनि ठान्छु कि मैले अम्बर गुरुङज्यू जस्तो एउटा सङ्गीतज्ञसँग 13 वर्षसम्म नजिक हुने अवसर पाएँ। र उहाँले पनि मेरो एउटा गीत सङ्गीत गर्नुभएको छ, जुन गीत चाहिँ राइज किङ राजेश फाइल राईजी जो मेरो मित्र पनि हुनुहुन्छ, उहाँले चाहिँ दर्शन नमस्ते 4मा गाउनुभएको छ। यी दुःखहरू नभए सायद म पनि कहाँ हुने थिएँ र, एकै पल हाँस्न अनेकौँ पल्ट ईश्वरी कहाँ रुने थिएँ र भन्ने चाहिँ त्यो चाहिँ मुम्बईमै उहाँले रेकर्ड पनि गर्नुभएको छ। र म आफूलाई त्यसकारण पनि भाग्यमान ठान्छु कि मैले अग्रज मेरो आप्पा पुस्तादेखि लिएर मेरो भतिजी पुस्तासँग पनि काम गर्ने अवसर पाइरहेको छु। एउटा कविता। बाटोमा। बाटोमा जे पनि देख्न सकिन्छ, जो पनि भेट्न सकिन्छ। बाटोमा जे पनि देख्न सकिन्छ, जो पनि भेट्न सकिन्छ। हुनसक्छ उदासिँदै घर फर्किरहेका मलामीहरू हुन्, हुनसक्छ उदासिँदै घर फर्किरहेका मलामीहरू हुन्, हुनसक्छ उल्लासिँदै घर गइरहेका जन्तीहरू हुन्। बाटोमा जे पनि देख्न सकिन्छ, बाटोमा जो पनि भेट्न सकिन्छ। हुनसक्छ नारा घन्काउँदै निष्फिक्री उफ्रिरहेका बेरोजगारहरू हुन्, हुनसक्छ ठेलागाडा तान्दै मरिकुच्ची कुप्रिरहेका मजदुरहरू हुन्। बाटोमा जे पनि देख्न सकिन्छ, बाटोमा जो पनि भेट्न सकिन्छ। हुनसक्छ साइरन लगाउँदै निर्लज्ज गुडिरहेका सवारहरू हुन्, हुनसक्छ साइरन लगाउँदै निर्लज्ज गुडिरहेका सवारहरू हुन्,
हुनसक्छ स्वरूप बदल्दै निर्धक्क घुमिरहेका तस्करहरू हुन्। बाटोमा जे पनि देख्न सकिन्छ, बाटोमा जो पनि भेट्न सकिन्छ। हुनसक्छ हातेमालो गर्दै निमग्न हाँसिरहेका सुन्दरताहरू हुन्। हुनसक्छ हातेमालो गर्दै निमग्न हाँसिरहेका सुन्दरताहरू हुन्। हुनसक्छ माघे साङ्लो थाप्दै दुष्कर्म ताकिरहेका कुरूपताहरू हुन्। बाटोमा जे पनि देख्न सकिन्छ, बाटोमा जो पनि भेट्न सकिन्छ। अफसोस अफसोस सदियौँ पुराना बाटोका घाउहरू बाटोमा कहिल्यै पनि देखिँदैनन्, बाटोमा कहिल्यै पनि भेटिँदैनन्। अफसोस सदियौँ पुराना घाउहरू बाटोमा कहिल्यै पनि देखिँदैनन्, बाटोमा कहिल्यै पनि भेटिँदैनन्। 43 सालमा म 13 वर्षको उमेरदेखि लेख्दैछु। तर मानिसलाई समय र एउटा भोगाइ, एउटा परिप्रेक्ष्यले, परिवेशले, अनेकौँ परिवर्तनहरूले पनि मानिसलाई केही न केही कुराहरू अवश्य पनि सिकाउँछ। त्यसै गरेर मैले सुरुका दिनहरूमा बाल कविताका रूपमा कविताहरू लेखेँ। त्यस पछाडि 40को उत्तरार्ध समयदेखि चाहिँ मैले गीत लेखेँ। सायद गीतमा मैले धेरै समय रोमान्टिक गीतहरू नै, स्वच्छन्दवादी गीतहरू नै लेखेँ भने पछिल्लो समयमा चाहिँ एउटा चेतनाको कारणले एउटा सांस्कृतिक गीतहरू, राष्ट्रिय गीतहरू र मजदुरहरूका पक्षमा उभिने गीतहरू पनि मैले लेख्दै आएको छु भने 48-50 सालदेखि झन्डै मैले 60 सम्म, एक दशक भन्नुपर्छ, एक दशक समय चाहिँ गीतमाथि बढी लेखेँ। तर 60को दशक यता चाहिँ फेरि म कवितातिर पनि फर्किएको छु र अहिले चाहिँ म कविताहरू पनि लेखिरहेको छु। र मेरा सबै किसिमका रचनाहरू नै छन् गीतमा। तपाईँको भाषाका कुराहरू, मिथकका कुराहरू, संस्कृतिका कुराहरू गीतमा छन् भने कविता त अब अलिकति समसामयिक र जटिल विषय पनि हो। वैचारिक हिसाबले कविता अलिकति कडा पनि, मतलब जटिल किसिमका पनि हुन्छन्, जसलाई चाहिँ समय सापेक्ष पनि अब लेख्नुपर्ने हुन्छ भने गीतको क्षेत्र भनेको कोमल विधा भएको कारणले गीतलाई चाहिँ अलिकति हामीले गीत लेख्न यसको मतलब त्यति सजिलो छ भन्न खोजेको होइन मैले। प्राविधिक रूपमा गीत कविता भन्दा निकै कठिन लाग्छ मलाई। तर पनि गीत चाहिँ तपाईँको गीत लेख्दाखेरि चाहिँ मलाई के लाग्यो भने सायद यो अग्रज दाहरूको पनि त्यस्तो अनुभव सुन्छु। गीत लेख्दाखेरि चाहिँ दुईवटा कुरा चाहिँ फाइदा हुन्छ। गीत चाहिँ तपाईँको अक्षर नचल्नेलाई पनि सुन्न मनपर्छ। जसले अक्षर बुझ्नुहुन्न, चिन्नुहुन्न, गीत त अब हाम्रो परापूर्वकालदेखि तपाईँ हाम्रो ऋषिया पनि गीतै त हो नि। लिपिको विकास नै नभए पनि हाम्रो पुर्खाहरूले ऋषिया त गाए नि त। अब त्यो ऋषियासँग जोडिएका शक्तिको कुरा त म भन्न सक्दिनँ। त्यसमा गीत विधामा लाई चाहिँ तपाईँको एउटा अनपढ, एउटा अक्षर नचल्नेहरूको लागि पनि सहज हुने भयो र गीतले चाहिँ अलिकति कविताभन्दा छिटो मान्छेलाई चाहिँ प्रभावित पार्ने भएको मेरो आफ्नो अनुभव त्यसो भएको हुनाले मैले गीतलाई चाहिँ बढी ध्यान दिएको जस्तो हो। तर त्यसको अर्थ भनेको मैले कविता नलेख्ने भन्ने होइन, कविता पनि लेखिरहेको छु र आज धेरै सायद हामी कविता नै पनि भन्दैछौँ तपाईँको कार्यक्रममा, कविता नै म वाचन गरिरहेको छु। र समय सन्दर्भहरूसँग जोडिँदै आउँदाखेरि मानिसलाई दिने एउटा, मानिसले प्राप्त गर्ने चेतना भन्नुहोस् या भावना भन्नुहोस्, त्यो दुइटै कुरालाई चाहिँ अङ्गीकार गरेर त्यो दुइटै कुरालाई चाहिँ एक ढङ्गले समदूरीमा हिँडाउँदाखेरि कहिले गीत बन्छ, कहिले कविता बन्छ। म चाहिँ त्यसरी लिन्छु। नयाँ वर्ष, कविताको शीर्षक नयाँ वर्ष। उभिएको छु आज पनि सपनाहरू नवीकरण गर्न पुरानै बिन्दुमा। उभिएको छु आज पनि सपनाहरू नवीकरण गर्न पुरानै बिन्दुमा। जसरी उभिएका छन् बिजुलीको पुरानो खम्बा, पुरानो शालिग, पुरानो न्यायालय, पुरानो सङ्ग्रहालय, पुरानो विश्वविद्यालय, पुरानो मन्दिर, पुरानो मस्जिद, पुरानो गुम्बा, पुरानो गिर्जाघर, पुरानो समयघर, पुरानो छापाखाना, पुरानो कारखाना, पुरानो झ्यालखाना, पुरानै संस्कार, पुरानै चिन्तन, पुरानै दर्शन आदि आदि। उभिएको छु आज पनि सपनाहरू नवीकरण गर्न पुरानै बिन्दुमा। जसरी उभिएका छन् जीवनका नयाँ नयाँ जटिलताहरू। मेरो चाहिँ अब एउटा सङ्कलनको हिसाबमा चाहिँ सबैभन्दा पहिलो गीति एल्बम, गीति अडियो सधैँभरि 2058, राखौँ सम्झना र सोमबारे हाटेमा दुईवटा लोकदोहोरी 2059, 2060मा गीतको किताब सपनाको रङ, 2064मा गीतकै किताब समयको रङ,
2068मा गीतकै किताब जुनको बस्ती र अर्को 2071 सालमा चाहिँ मुन्दुम र मालिङ्गो भन्ने गीतहरूकै कृति प्रकाशित भएका छन् भने मेरा फुटकर रचनाहरू चाहिँ झन्डै त्यो रेकर्डिङको हिसाबले र छपाईको हिसाबले प्रकाशनको हिसाबले 200 भन्दा पनि बढी सङ्ख्यामा चाहिँ मेरो प्रकाशित कृति मतलब फुटकर रचनाहरू छन्। तोडिएपछि महाविस्फोटले महाशून्यता सृष्टि भएको हुनुपर्छ भयानक आवाज, चढ्दै आवाज माथि माथिसम्म, ओर्लदै आवाज तल तलसम्म, बितेको हुनुपर्छ निकै लामो समय श्रृङ्खला। ठोक्किँदा ठोक्किँदै आरोह अवरोहमा जन्मिएको हुनुपर्छ अचानक पहिलोपल्ट सङ्गीतको अनौठो मूर्छना, सारेगम पधनिसा सानी धप म गरेछ। लामो कालखण्डको एकालापपछि सङ्गीतको निरन्तर सम्वहनले पोखिएको हुनुपर्छ शून्यताको आदिम आँसु र फैलिएको हुनुपर्छ पानी पानीको तातो साम्राज्य। उब्जिएको हुनुपर्छ पानीभित्र असङ्ख्य जीवाणु, त्यहीँबाट सुरु भएको हुनुपर्छ भोक र अस्तित्वको महायुद्ध। लड्दा लड्दा महायुद्धमा कतिको अस्तित्व त्यही मेटिएको हुनुपर्छ, कतिको नयाँ जन्म त्यही भेटिएको हुनुपर्छ। भोगेर पानीको लामो एकाङ्की जीवन मरण खोजिएको हुनुपर्छ उपायको अर्को चरण। करोडौँ वर्षको सङ्घर्षपछि पानीमै छाडिराखेर गन्नै नसकिने डरलाग्दा जीवाणुहरू निस्किएको हुनुपर्छ पानीको फिजबाट धरती भएर। आमरण यात्रामा असङ्ख्य धमिराहरू उठाएको हुनुपर्छ माटोमा पहिलोचोटि माटोकै ढिकुरा घर जन्मिएको हुनुपर्छ। यही ढिकुराबाट एउटा आश्चर्य बागी चेतनासहित सबैभन्दा पछाडि र थोरै सङ्ख्यामा मानिस, त्यहीँनिर छुट्टिएको हुनुपर्छ अन्य जीवाणु र मानिसको बाटो। छुटेपछि अरूसित पहिलोचोटि मानिसले खोजेको हुनुपर्छ कतै निस्कने बाटो। बाटो भेटिसकेपछि छुट्टिएको हुनुपर्छ मानिससँग मानिस, लागेको हुनुपर्छ पछ्याउँदै आफ्नो गन्तव्य र त्यही पल बिरानो भएको हुनुपर्छ एकअर्कामा मानिस पनि। खोज्दै खोज्दै आफ्नो गन्तव्य कोही पूर्वतिर लागेको हुनुपर्छ, कोही उत्तरतिर लागेको हुनुपर्छ, कोही दक्षिणतिर लागेको हुनुपर्छ, कोही पश्चिमतिर लागेको हुनुपर्छ। निकै टाढा पुगिसकेपछि घाम पानी माटो र हावा अनुसार फेरिएको हुनुपर्छ मानिसको रङ, फेरिएको हुनुपर्छ मानिसको रूप, फेरिएको हुनुपर्छ मानिसको बोली, फेरिएको हुनुपर्छ मानिसको सोच, फेरिएको हुनुपर्छ मानिसको शरीर। छुट्टिएको हुनुपर्छ त्यही बिन्दुबाट मानिस बीच मानिसको धेरै थोक भएको हुनुपर्छ कपटता र जात नामक जडताको जन्म। मानिसदेखि विभाजित मानिस कसैलाई कालो देखिएको हुनुपर्छ, कसैलाई गोरो देखिएको हुनुपर्छ, कसैलाई होचो देखिएको हुनुपर्छ, कसैलाई अग्लो देखिएको हुनुपर्छ र त्यहीबाट चुलिएको हुनुपर्छ नाग्नै कठिन असमानताको गहिरो पहाड। यी जम्मै हुनु अघिसम्म त माटोसित मात्र माटो थियो, पानीसित मात्र पानी थियो र थिए माटो र पानीमा केवल भोकाइरहने असङ्ख्य जीवजन्तुहरू। अफसोस अफसोस मानिससित भोक मात्र थिएन, झनै टटकारो थियो चेत। त्यही भोकका खातिर भौतारिन थालेको हुनुपर्छ यत्र तत्र मानिस, त्यही चेतले आखिर शत्रु बन्न थालेको हुनुपर्छ जही तही मानिस। त्यही भोकका कारण नयाँ नयाँ माटो खोजी हिँड्दा भेटिएको हुनुपर्छ गोरा र काला कतै। त्यही चेतका कारण नयाँ नयाँ बाटो खोजी हिँड्दा भेटिएको हुनुपर्छ अग्ला र होचा कतै। त्यही क्षण भएको हुनुपर्छ भोक चेत र लोभको भीषण लडाई गरिएको हुनुपर्छ त्यही आक्रोशमा माटो पानी र आकाशको विभाजन र रोपिएको हुनुपर्छ प्रतिशोधको विष वृक्ष। लोभका अनेकौँ युद्धहरूमा कसैले जितेको हुनुपर्छ संसार, कसैले हारेको हुनुपर्छ सर्वस्व। जितको यिनै खुसीले उफ्रिँदा वा हारको तिनै पीडाले चिच्याउँदा अकस्मात उच्चारित कुनै अज्ञात शब्दले गरिएको हुनुपर्छ ईश्वरको प्रतिस्थापन। त्यहीबाट फैलिएको हुनुपर्छ धार्मिक आमरणको निलो आकाशमा एक्कासी सेतो कुहिरो। छरिएको हुनुपर्छ धरतीको उज्यालो गर्भमा अँध्यारो अफिम। मागिएको हुनुपर्छ ईश्वरलाई मात्र सामरिक शक्ति, पोखिएको हुनुपर्छ अशान्तिको अन्धकार, कोरिएको हुनुपर्छ अहङ्कारको सिमाना, खोलिएको हुनुपर्छ आणविक कारखाना र प्रत्येक देश
वा मानिसका आँखामा भरिएको हुनुपर्छ त्रासमय अन्तहीन बागी सपना। विद्यालय स्तरमा त मैले अघि पनि भने साप्ताहिक कार्यक्रममा म जुनसुकै विधामा पनि मैले भाग लिइसकेपछि म एउटा न एउटा पुरस्कार जित्थेँ। त्यसै गरेर आइए पढिन्जेल दिक्तेलमा पनि हामीले मेरा मित्रहरू भन्नुपर्छ समकालीन पार्वती राई, रेखा राई, सुधा राई दिदी, उहाँहरूसँग हामीले संयुक्त रूपमा गीत गाउँदाखेरि हामी पुरस्कृत नै हुन्थ्यौँ, प्रथम दोस्रो नै हुन्थ्यौँ। र यहाँ आइसकेपछि काठमाडौँमा आइसकेपछि चाहिँ मैले 7 चोटि भेट्दाखेरि 2061 सालमा राष्ट्रव्यापी आधुनिक सङ्गीत सम्मेलनमा चाहिँ मैले गीत र सङ्गीतलाई चाहिँ एउटालाई मात्रै पुरस्कृत गरिन्छ, सर्वोत्कृष्ट रचनाकारको पुरस्कार प्राप्त गरेको छु। त्यसै गरेर पछिल्लो समयमा त्यो चाहिँ मैले अनएक्सपेक्टेड भन्नुपर्छ, सोचेकै थिइनँ 2075 सालमा राष्ट्रव्यापी बाल सङ्गीत सम्मेलनमा पनि मैले वाचन गरिसकेको त्यो गीतले पनि सर्वोत्कृष्ट गीतकारकै फेरि मलाई पुरस्कार दिलाएको छ। र त्यो सँगै खोटाङ सेवा समाज युकेले पनि मलाई पुरस्कार प्रदान गरेको छ। अर्को छत्र विष्णु कृति सम्मान पनि मेरो मुन्दुम र मालिङको कृतिले प्राप्त गरेको छ। त्यसै गरेर नेपाली प्रतिष्ठान बेलायतले पनि मलाई पुरस्कृत गरेको छ। त्यसै गरेर जिमिरा उत्थान समाज गीति पुरस्कार पनि मैले व्यक्तिगत रूपमा प्राप्त गरेको छु। त्यसका लागि हाम्रो डेम्बुराज राई दाईलाई पनि म एकदमै कृतज्ञता ज्ञापन गर्न चाहन्छु। त्यस्तै गरेर विभिन्न सङ्घ संस्थाबाट सम्मानित पनि हुने अवसर पाएको छु। र अहिलेसम्मका मेरा प्राप्ति भन्नुहोस् या यसलाई उपलब्धि भन्नुहोस्, यिनै हुन्। बाटैमा भेट्छु हृदय घामको, बाटैमा देख्छु जुन पाइन्छ कहाँ मुटुलाई छुने दुःखको जस्तो धुन। बाटैमा भेट्छु हृदय घामको, बाटैमा देख्छु जुन। सङ्गीतकार त म होइन, तर सङ्गीतलाई म कसरी बुझ्छु भने कुनै पनि वाद्ययन्त्रलाई त्यसलाई चलाएर अर्थात् बजाएर गर्ने भनेको चाहिँ अब त्यो म नजानु होला, म थोरबहुत हार्मोनियम बजाउन जान्दछु। तर सङ्गीत चाहिँ कस्तो हो भने सङ्गीत विधा पनि सिर्जना नै हो। जसरी हामी लेख्छौँ सिर्जना नै हो सङ्गीत पनि। तपाईँको मनमा आउने एउटा भावनालाई चाहिँ सिर्जनाको रूप एउटा मूर्त रूप दिने हो। र सङ्गीत चाहिँ म कुन बेला गर्छु भने म व्यावसायिक सङ्गीतकार होइन, तर मैले आफैले लेखिसक्दाखेरि शब्द लेखिसक्दाखेरि म आफैलाई यसमा चाहिँ म धुन भर्छु लाग्यो भने चाहिँ मैले धुन भर्ने हो। र मैले आजसम्म 2टा मात्रै धुन भरेको छु। पहिलो भनेको निकै अगाडि 62 सालतिर हो, रोशन गुरुङजीले गाउनु भएको छ, कान्छीलाई मोहनी जालमा पारेर लान्छु म टिस्टा र रङ्गीत तारेर भन्ने, त्यो रचना सङ्गीत नै मेरो हो। र अर्को चाहिँ भर्खरै अस्ति राइज किङ राजेश पाल राईजी र सुजिता योन्जन भन्ने नानीले गाउनु भएको छ, त्यो चाहिँ मजदुरहरू सम्बन्धी गीत हो। बाटैमा भेट्छु हृदय घामको, बाटैमा देख्छु जुन पाइन्छ कहाँ मुटुलाई छुने दुःखको जस्तो धुन भन्ने म आफैले सङ्गीत गरेको छु। अहिलेसम्म चाहिँ 2टा, र भविष्यमा पनि मैले लेख्दै जाँदाखेरि मलाई नै यो चाहिँ सङ्गीत गर्छु भन्ने शब्द मलाई लाग्यो भने म फेरि पनि सङ्गीत चाहिँ गर्छु। तर म व्यावसायिक रूपले सङ्गीतकार भएर मेरो हिँड्ने त्यो क्षमता पनि छैन र इच्छा पनि छैन। कान्छीलाई मोहनी जालमा पारेर लान्छु म टिस्टा र रङ्गीत तारेर, कान्छीलाई मोहनी जालमा पारेर लान्छु म टिस्टा र रङ्गीत तारेर, लान्छु म टिस्टा र रङ्गीत तारेर। म अहिले चाहिँ विभिन्न साहित्यिकदेखि लिएर अब सञ्चार क्षेत्रमा पनि छु भन्नु पऱ्यो एक ढङ्गले। अहिले चाहिँ म राभा सहप्राज्ञिक समाज नेपालको अध्यक्ष छु। त्यसै गरी आफ्नो वंशीय संस्था किरात राई चामलिङ राखमिया उत्थान समाजको पनि म केन्द्रीय उपाध्यक्ष छु। त्यसै गरी नेपाली वाङ्मय परिषद भन्ने छ, त्यो संस्था साहित्यिक संस्थाको पनि म सचिव छु। र भर्खरै भन्नाले पनि 16-17 महिना अगाडि हामीले साथीहरूसँग मिलेर आदिम आवाज अनलाइन टेलिभिजन सुरु गरेका छौँ। त्यसको चाहिँ म अहिले कार्यकारी निर्देशकको नाताले त्यहाँ संलग्न छु भन्नुपर्छ। कविताको शीर्षक छ ओइना। मुटु झै देशका स्वाभिमान झै हिम श्रृङ्खला, पुर्खा जस्तै परिश्रमी पहाड, छाती जस्तै फैलिएको तराई, पसिना जस्तै बेगवान नदी,
निम्छौरो मानिसका आँसु, रगतले कोरिएका सिमाना, सबै थोक कमजोर र कुरूप ठान्ने र आफूलाई मात्र शक्तिशाली र सुन्दर देखाइरहने, सायद सायद मेरै सोचाइ जस्तो पुरानो भइसकेछ अब यो समयको होइन पनि। 30औं वर्षदेखि गर्दै आएको कर्म त साहित्य सङ्गीत नै हो होइन। यो छाडेर अर्कोतिर जानु भनेको मलाई के लाग्छ भने 30औं वर्ष समय भनेको मेरो उमेर हो। त्यो उमेरलाई फर्काउनको लागि पनि सम्भव छैन, त्यो फर्किँदैन। तर त्यसलाई एक ढङ्गले के भन्ने, त्यसको पूर्णताको लागि पनि त्यो उमेरलाई चाहिँ मैले चाहिँ पूर्ण गर्नको लागि अर्थात् क्रियाशील हुनको लागि, कामहरूले त्यसलाई पूर्ण गर्नको लागि पनि साहित्य सङ्गीत क्षेत्रमै क्रियाशील रहनेछु। र मसँग कविता पनि 40-50वटा भइसकेछन्। अबको 5औं कृति चाहिँ सकेसम्म म कविताकै सङ्ग्रह निकाल्ने जमर्कोमा जुटेको छु र अहिले म कविताहरूलाई पुनर्सम्पादन पनि गरिरहेको छु। त्योसँगै मसँग अहिले करिब अब 200को हाराहारीमा फेरि नयाँ गीतहरू पनि छन्। सकभर अब त्यो कृति पनि म बिस्तारै प्रकाशित गर्ने एउटा सोचमा छु। अब गाह्रो छ, तपाईँलाई थाहा छ, एउटा प्रकाशन गर्न पनि निकै गाह्रो छ। त्यहीमाथि महँगो एउटा पेसा हो, सङ्गीत चाहिँ झन् महँगो पेसा हो। त्योसँगै आदिम आवाज अनलाइन टेलिभिजनलाई अझै पनि हामीले स्थापित गर्ने कोसिसमा छौँ। त्यसको स्थापना पूर्ण रूपमा स्थापित गर्ने एउटा सोचमा, त्यो योजनामा पनि म लागिरहेको छु, हामी लागिरहेका छौँ। भने मेरो जीवनको यो जुन नश्वर शरीर रहन्छ जीवनकालसम्म चाहिँ नेपाली साहित्य सङ्गीत र कलाकै क्षेत्रमा, संस्कृतिकै क्षेत्रमा आफूलाई समर्पित गर्ने नै मेरो सोच रहेको छ।